बाटो सुन भन्दा नि प्यारो। हिमाल पहाड तराई मिली स्वर्ग जस्तै राम्रो। अपि हिमाल टल्किरा छ सेतै हिउँको घुम्टो। साइपालले बोलाउँछ हावासँगै मिठो। खप्तडकाले खहरूमाथि झुले उज्यालो छर्ने। लाली गुराँस फुलेको बाटोमा नै भित्रै पर्ने। दशरथ चन्द जन्मभूमि वीरताको चिनो। देशको माया सिकाउने अमर बने दिनो। मेलैली भगवती माताले आशिष दिइराखिन्। निगाला सैनी धामले फेरि भक्ति बनै बाडिन्। पाताल भुवनेश्वर गुफामा शिवको बासै रहेछ। दीप बलेको उज्यालोले मनको डरै हटेछ। त्रिपुरा सुन्दरी भगवती फुलमाला सुहाएकी। भक्तजनका दुःख पीडा आफ्नो काखै लिएकी। उदय देवको मन्दिरमा शङ्ख घन्टिन्छ बिहान। धूपबत्तीको सुवास फैलिन्छ रमाइलो त्यो स्थान। शैल शिखर डाँडामाथि बाबेर देउल आउँछ। मल्लिकार्जुनको दर्शनले मन आनन्द पाउँछ। परमचुली भामको बाटो हरियालीले ढाक्यो। भक्तजनको जय जयकारले सारा डाँडै जाग्यो। सुरमा देवी मन्दिरमा घन्टी बज्ने साँझ। आस्थाले भरिएको त्यो ठाउँ लाग्छ आफ्नै गाउँ। सुरमा सोबर तालको पानी निलो ऐना जस्तो। हेर्दा हेर्दै मन हराउँछ प्रकृतिको त्यो रङ्ग कस्तो। छडी भेल झरना झर्दाखेरि सङ्गीत आफै गाउँछ। चिसो पानीको स्पर्शले थाकेको मन रमाउँछ। व्यासीकोटो पुरानो कथा इतिहास बोलिरहन्छ। उको महल भोपुर दरबार सबैसँगै हाँस्छ। बाजुराको बढी मालिका यात्रै कति राम्रो। लेकैलेको बाटो हिँड्दा थकाइ लाग्दैन हाम्रो। स्वामी कार्तिक धाम पुगेपछि मनै शान्त बन्छ। नाटेश्वरी माताको पूजा हरेक वर्ष चल्छ। बुढिन्दा तालको किनारैमा चन्द्रमाले नाच्यो। हिमाली हावाको स्पर्शले मन भित्रै छोयो। देउडा खेल्ने चौरहरूमा मादल खन्किरह्यो। सुदूरको मायालु भाकाले सबैको मन जित्यो। गाउँघरका मेला पातमा रमाइलो त्यो चाल। कि फापुके नाचिरहन्छन् बजाउने कुदैली ताल। सेती महाकाली बगिरहे कथा बोकेर सँगै। सुदूरको माया छुट्दैन गए पनि टाढै। बाबुको पसिना मिसिएको खेतबारीको माटो। आमाको माया सुगन्ध मालेर आउँछ मनको। रोटी गह सिस्नु ढिरो गाउँ घरको स्वाद। सुदूर पश्चिम सम्झँदाखेरि आउँछ मनमा याद। हिउँदमा ढोल बल्ने पुरा वर्षमा भेलाउने। चाडपर्वमा ऐना देउडा भएर बिताउने। ए हजुर हाम्रो सुदूर संस्कृति धनी ठाउँ। प्रकृति र इतिहासले भरिएको सोको जस्तै गाउँ। अपिसाई पाल खप्तड मालिका सधैँ रहूँ हाम्रो साना। देउडा भाकामा गाई र हमर रहो सुदूरको पहिचान।